क्लासमा हामीहरू बीबीए सेकेन्ड इयर अन्तर्गत रहेको सब्जेक्ट फन्डामेन्टल अफ फाइनेन्शियल म्यानेजमेन्ट अन्तर्गत रहेको च्याप्टर 4 यानी कि फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्न अर्थात् जोखिम र प्रतिफलका आधारभूत सिद्धान्तहरूको सम्बन्धमा छलफल गर्नेछौँ। र हामीहरूले पास्टको ट्रेन्डलाई हेऱ्यौँ भने नि विगतका वर्षहरूमा चाहिँ यो च्याप्टरबाट फाइनल एक्जाममा एउटा 15 मार्क्सको लङ न्युमेरिकल प्रोब्लम प्लस अर्को एउटा 2 मार्क्सको भेरी सर्ट न्युमेरिकल प्रोब्लम गरेर जम्मा 17 मार्क्सको न्युमेरिकल प्रोब्लम सोधिरहेको हामीहरू देख्नमा पाउँछौँ। र कुनै कुनै वर्षहरूमा चाहिँ यो च्याप्टरबाट फाइनल एक्जाममा एउटा 10 मार्क्सको मिडियम किसिमको न्युमेरिकल प्रोब्लम प्लस अर्को एउटा 2 मार्क्सको भेरी सर्ट न्युमेरिकल प्रोब्लम गरेर जम्मा 12 मार्क्सको न्युमेरिकल प्रोब्लम पनि सोधिरहेको हामीहरू देख्नमा पाउँछौँ। यानी कि यो च्याप्टरबाट हामीहरूलाई फाइनल एक्जाममा मिनिमम 12 मार्क्सदेखि म्याक्सिमम 17 मार्क्सको रेन्जमा न्युमेरिकल प्रोब्लम सोध्ने गर्छ। आजको क्लासमा चाहिँ हामीहरू सुरुमा यो च्याप्टरको बेसिक कन्सेप्ट र यो च्याप्टरसित जोडिएका फर्मुलाको सम्बन्धमा छलफल गर्नेछौँ र त्योभन्दा पश्चात गएर चाहिँ हामीहरू यो च्याप्टरसित जोडिएका सम्पूर्ण न्युमेरिकल प्रोब्लमहरूलाई पनि सल्भ गर्न सिक्नेछौँ। र यो च्याप्टर यति धेरै सजिलो छ कि चाहे हामीलाई यो च्याप्टरबाट फाइनल एक्जाममा 12 मार्क्सको न्युमेरिकल प्रोब्लम सोधोस्, चाहे हामीलाई यो च्याप्टरबाट फाइनल एक्जाममा 17 मार्क्सको न्युमेरिकल प्रोब्लम सोधोस्, उक्त न्युमेरिकल प्रोब्लम सल्भ गर्न हामीहरूलाई केही पनि गाह्रो, अप्ठ्यारो र असजिलो भन्ने कुरा चाहिँ हुँदैन। र यो च्याप्टरको अर्को एउटा खुबिलिटी के छ भने यो च्याप्टरसँग सम्बन्धित जुन न्युमेरिकल प्रोब्लमहरू हामीहरूले यहाँनिर सल्भ गर्न सिकेका हुन्छौँ, फाइनल एक्जाममा दुरुस्तै त्यही प्याटर्नको न्युमेरिकल प्रोब्लम सोधिदिने भएको कारणले गर्दाखेरि यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएको न्युमेरिकल प्रोब्लमहरू सल्भ गर्दै जाँदा गोजीमा चिठै नभए पनि चिट चोरे बराबरको फिलिङ चाहिँ हामीहरूलाई आइरहेको हुन्छ। त्यही भएर यो च्याप्टर अत्यन्तै धेरै सजिलो च्याप्टर छ र यो च्याप्टरलाई हामीहरू सजिलै तरिकाबाट छलफल गर्दै पनि जानेछौँ। र यो च्याप्टर भनेको चाहिँ नि लगानीसँग सम्बन्धित रहेको च्याप्टर हो। यो च्याप्टर भनेको चाहिँ इन्भेस्टमेन्टसित रिलेटेड रहेको च्याप्टर हो। कुनै पनि लगानीकर्ताले यानी कि कुनै पनि इन्भेस्टरले विभिन्न सेक्टरमा लगानी गर्न खोजिरहेको छ भने लगानी गर्नुभन्दा अगाडि नै उक्त सेक्टरको विभिन्न कुराहरू लगानीकर्ताले एनालाइसिस गर्नुपर्ने हुन्छ। लगानीकर्ताले कुन सेक्टरमा लगानी गर्न खोजिरहेको छ, उक्त सेक्टरको रिस्कको अवस्था के कस्तो रहेको छ, जुन सेक्टरमा लगानी गर्न खोजिरहेको हो उक्त सेक्टरको रिटर्नको अवस्था के कस्तो रहेको छ, यसरी रिस्क एन्ड रिटर्नसित रिलेटेड विभिन्न कम्पोनेन्टहरूको विस्तृत रूपमा एनालाइसिस गरिसके पश्चात मात्रै कुनै पनि लगानीकर्ताले लगानी गर्नको लागि उपयुक्त देखेको खण्डमा मात्र त्यस्तो सेक्टरमा लगानी गर्नुपर्ने हुन्छ। लगानी गर्नुभन्दा अगाडि नै रिस्क एन्ड रिटर्नसित रिलेटेड विभिन्न कम्पोनेन्टहरूको एनालाइसिसै नगरिकन कुनै पनि लगानीकर्ताले लगानी गर्छ भने भविष्यमा गएर उसको लगानी डुब्न सक्ने चान्सेस पनि त्यति नै मात्रामा धेरै रहेको हुन्छ। यसरी हामीहरूले समग्रमा के बुझ्नुपर्छ भने कुनै पनि लगानीकर्ताले विभिन्न सेक्टरमा लगानी गर्न खोजिरहेको छ भने लगानी गर्नुभन्दा अगाडि नै उक्त सेक्टरमा भएका रिस्क एन्ड रिटर्नसित रिलेटेड विभिन्न कम्पोनेन्टहरूको विस्तृत रूपमा एनालाइसिस गर्नुपर्ने हुन्छ। यसरी एनालाइसिस गर्नको लागि विभिन्न टुल्स एन्ड टेक्निक्सहरूको प्रयोग गर्नुपर्ने हुन्छ। उक्त टुल्स एन्ड टेक्निक्सहरूको बारेमा चाहिँ अब हामीहरू छलफल गर्नेछौँ। र यो च्याप्टरमा सबैभन्दा सुरुमा हामीहरूले रेट अफ रिटर्न निकाल्न सिक्नुपर्ने हुन्छ। रेट अफ रिटर्नलाई हामीहरूले ठुलो आरले डिनोट गर्नुपर्ने हुन्छ। रेट अफ रिटर्न निकाल्नका लागि P1 माइनस P0 प्लस D1 का मुनि P0 भन्ने हामीहरूले फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। P1 भनेको चाहिँ सेलिङ प्राइस अथवा इन्डिङ प्राइस भन्ने हुन्छ। P0 भनेको चाहिँ बिगिनिङ प्राइस अथवा पर्चेज प्राइस भन्ने हुन्छ। र यो D1 भनेको चाहिँ नि कुनै पनि लगानीकर्ताले लगानी गर्दा कि त बोन्ड अथवा डिबेन्चरहरूमा लगानी गरिरहेको हुन्छ। बोन्ड अथवा डिबेन्चर भनेको ऋणपत्रहरू हो। यसरी बोन्ड अथवा डिबेन्चरमा लगानी गरेको छ भने त्यहाँबाट लगानीकर्ताले इन्ट्रेस्ट कमाउँछ र लगानीकर्ताले सेयरहरूमा पनि लगानी गर्न सक्छ। यदि लगानीकर्ताले सेयरमा लगानी गरेको छ भने त्यहाँबाट डिभिडेन्ड यानी कि लाभांश कमाइरहेको हुन्छ। यसरी लगानीकर्ताले जुन त्यो कमाएको इन्ट्रेस्ट अथवा डिभिडेन्ड छ नि हो त्यो इन्ट्रेस्ट अथवा डिभिडेन्डलाई चाहिँ D1 ले डिनोट गरिन्छ र त्यसलाई C1 ले डिनोट गर्दा पनि हुन्छ। ल त्यो डिनोटमा हामीहरूले केही झमेला मानिराख्नु पर्दैन। डिभाइडेड बाई P0 भनेको त्यही बिगिनिङ प्राइस अथवा पर्चेज प्राइसले हामीले भाग गर्नुपर्ने हुन्छ हैन। यो कुरालाई अब हामीहरू एउटा एक्जाम्पलबाट पनि बुझ्ने कोसिस गर्छौँ। जस्तै कुनै पनि लगानीकर्ताले कुनै वर्षको सुरुमा नि ABC भन्ने कम्पनीको सेयर 100 रुपैयाँ गोटाका दरले किनेको थियो। सुरुमा वर्षको सुरुमा बिगिनिङ अफ द इयरमा
र यो 1 वर्ष पछाडि गएर वर्षको समाप्ति भइसकेपछि त्यो एबिसी भन्ने कम्पनीको सेयर उक्त लगानीकर्ताले 200 रुपैयाँ गोटाका दरले बेचिदिएछ। त्यो सुरुमा किनेको मूल्य P0 हुन्छ, अन्तिममा पुगेको अथवा बेचेको मूल्य भनेको चाहिँ त्यो P1 हुन्छ। र त्यो ड्युरिङ द पिरियडमा त्यो वर्षको समाप्ति पश्चात त्यो सेयरमा लगानी गरिसकेर वर्षको अन्तिममा गएर त्यो लगानीकर्ताले त्यहाँबाट जम्मा 50 रुपैयाँ डिभिडेन्ड प्राप्त गरेछ। हो यस्तो कन्डिसन दिएर हामीलाई रेट अफ रिटर्न निकाल्नु भनेर 2 मार्क्समा फाइनल एक्जाममा प्रब्लम सोध्न सक्छ। अब यहाँबाट रेट अफ रिटर्न निकाल्नका लागि हामीहरूले P1 भनेको यो बेचेको मूल्य अन्तिमको भ्यालुमा सुरुमा किनेको भ्यालु घटाउनुपर्छ र त्यहाँबाट आएको डिभिडेन्डलाई जोड्नुपर्छ, डिभाइड बाइ सुरुको भ्यालु भनेको P0 ले हामीले फेरि भाग गर्नुपर्ने हुन्छ। P1 भनेको हामीहरूको लागि यहाँनिर 200 रुपैयाँ भयो अन्तिममा बेचेको भ्यालु, P0 भनेको सुरुमा किन्दाखेरि हामीले 100 रुपैयाँमा किनेको थियो, प्लस डिभिडेन्ड भनेको त्यहाँबाट 50 रुपैयाँ प्राप्त भएको थियो, डिभाइड बाइ P0 भनेको सुरुको भ्यालु भनेको हामीहरूको कति रहेछ 100 रुपैयाँ रहेछ। गर्दाखेरि हामीले यहाँबाट के पत्ता लगायौँ भने 200 मा 100 घटाउँदा 100 हुन्छ, 100 मा 50 जोड्दा जम्मा 150, का मुनि 100 हुने रहेछ। 150 लाई 100 ले भाग गर्दा 1.50 हुन्छ, 1.50 भनेको 150% भनेर यसरी हामीले रेट अफ रिटर्न क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। र यतिमै मात्रै सीमित भएर हामीलाई क्वेसन आउँदैन क्या। कहिलेकाहीँ एक्जाममा के भनिदिन्छ भने पार्टेसन द रेट अफ रिटर्न इन्टु करेन्ट येल्ड एन्ड क्यापिटल गेन येल्ड कम्पोनेन्ट भनेर भनिदिन्छ। जहिले पनि हामीले के बुझ्नुपर्छ भने यो रेट अफ रिटर्न भित्र नि करेन्ट येल्ड र क्यापिटल गेन येल्डको पोर्सन समावेश भएको हुन्छ क्या। करेन्ट येल्ड र क्यापिटल गेन येल्ड जोडिएरै जहिले पनि रेट अफ रिटर्न निर्माण भएको हुन्छ। त्यही भएर कहिलेकाहीँ क्वेसन के भनेर सोधिदिन्छ भने पार्टेसन द रेट अफ रिटर्न इन्टु करेन्ट येल्ड एन्ड क्यापिटल गेन येल्ड कम्पोनेन्ट भनेर भनिदिन्छ। यो जुन रेट अफ रिटर्न जुन छ नि हो यो रेट अफ रिटर्नलाई चाहिँ करेन्ट येल्ड र क्यापिटल गेन येल्डमा छुट्याइदिनु भनेर हामीलाई क्वेसन सोधिदिन्छ। यस्तो अवस्थामा हामीले के गर्नुपर्छ भने जुन लगानीकर्ताले वर्षको अन्तिममा पाउने इन्ट्रेस्ट अथवा डिभिडेन्ड छ नि उक्त इन्ट्रेस्ट अथवा डिभिडेन्डको आधारमा निकालिएको येल्डलाई करेन्ट येल्ड भनेर भनिन्छ। त्यही भएर यो करेन्ट येल्ड निकाल्नका लागि नि हामीले D1/P0 भन्ने फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। अघिकै एक्जाम्पललाई हामीले आधार बनायौँ भने D1 भनेको वर्षको अन्तिममा लगानीकर्ताले पाएको डिभिडेन्ड 50 रुपैयाँ थियो एउटा सेयरमा, P0 भनेको सुरुको भ्यालु भनेको 100 थियो। अब 50 लाई 100 ले भाग गर्दा 0.50 हुन्छ, 0.50 भनेको 50%। यो चाहिँ करेन्ट येल्ड यति रहेछ। र यो क्यापिटल गेन येल्ड पनि निकाल्नु भन्छ। क्यापिटल गेन येल्ड भनेको चाहिँ सुरुमा लगानी गर्दा जति लगानी गरेको हो त्यो लगानी वृद्धि हुँदै गएर अन्तिममा कति भएको छ त त्यो दुईटा बीचको डिफरेन्टको आधारमा निकालिएको येल्डलाई नै क्यापिटल गेन येल्ड भनिन्छ। त्यही भएर क्यापिटल गेन येल्ड निकाल्नका लागि नि क्यापिटल गेन येल्ड निकाल्नका लागि P1 - P0 डिभाइड बाइ P0 भन्ने फर्मुला हामीले एप्लाई गर्नुपर्ने हुन्छ। जुन सुरुमा लगानी गरेको प्राइस हो र अन्तिममा पुगेको प्राइस हो, त्यो अन्तिममा भएको प्राइस र सुरुमा लगानी गर्दाखेरिको प्राइस बीचको जुन डिफरेन्स छ हो त्यो डिफरेन्टको आधारमा निकालिएको येल्डलाई नि के भनिदो रहेछ क्यापिटल गेन येल्ड भनिदो रहेछ। अब P1 भनेको यहाँनिर कति आउने रहेछ 200 माइनस P0 भनेको कति छ सुरुको 100 डिभाइड बाइ P0 भनेको 100 हुन्छ। 200 मा 100 घटाउँदा 100 भइहाल्यो, डिभाइडेड बाइ 100 भनेर हामीले लेख्नुपर्छ। गर्दाखेरि 1 आयो। 1 अब पर्सेन्टेजमा लानुपर्ने हुन्छ क्या येल्डलाई जहिले पनि। 1 भनेको यसलाई 100 ले मल्टिप्लाई गरिसकेपछि पर्सेन्टेजमा जान्छ। त्यही भएर अघि हामीले के गरेका थियौँ भने जुन यो रेट अफ रिटर्न निकालेका थियौँ रेट अफ रिटर्नभित्र जहिले पनि करेन्ट येल्ड र क्यापिटल गेन येल्डको पोर्सन हुन्छ। जुन यो 150% छ 150% मध्ये करेन्ट येल्ड चाहिँ 50% रहेछ र क्यापिटल गेन येल्ड चाहिँ 100% रहेछ। यही 100 र 50 जोड्दाखेरि नि 150% आउने हो। त्यही भएर क्वेसनले यदि हामीलाई पार्टेसन द रेट अफ रिटर्न इन्टु करेन्ट येल्ड एन्ड क्यापिटल गेन येल्ड कम्पोनेन्ट भनेको अवस्थामा हामीहरूले यसरी छुट्याइदिनु पर्ने हुन्छ। फर्मुला पनि सजिलो छ। यो P1 - P0/P0 यति गऱ्यो भने क्यापिटल गेन येल्ड आउँछ र D1/P0 गऱ्यो भने हामीहरूको करेन्ट येल्ड आउँछ। त्यही करेन्ट येल्ड र क्यापिटल गेन येल्डलाई जोड्दै के आउँदो रहेछ रेट अफ रिटर्न आउँदो रहेछ। त्यहीँबाट अर्को फर्मुलाको पनि जन्म हुन्छ। रेट अफ रिटर्न भनेकै करेन्ट येल्डमा क्यापिटल गेन येल्ड जोड्दाखेरि आउँदो रहेछ भनेर अर्को फर्मुलाको पनि हामीले निर्माण यहाँनिर गऱ्यौँ। अब यो P1 P0 D1 भनेको चाहिँ के हो त भनेर हामीले त्यसलाई यहाँनिर लेखेका पनि छौँ। अघि हामीले छलफल पनि गरिसक्यौँ। P1 भनेको इन्डिङ प्राइस अथवा इन्डिङ प्राइस अफ इन्भेस्टमेन्ट जुन हामीले लगानी गरेको हो त्यो लगानी गरेको इन्डिङ प्राइस अन्तिमको मूल्य हो अथवा सेलिङ प्राइस भनेर पनि भनिन्छ। अनि P0 भनेको चाहिँ बिगिनिङ प्राइस अफ इन्भेस्टमेन्ट अथवा पर्चेस प्राइस पनि हो यो। अनि D1 भनेको चाहिँ यो इयर इन वर्षको अन्तिममा पाउने इन्कम हो क्या, इन्ट्रेस्ट अथवा डिभिडेन्ड हो भनेर अघि नै हामीले यसको बारेमा पनि छलफल गरे
सक्यौँ। र यो त भयो हामीहरूको सिम्पल फर्मुला भयो, रेट अफ रिटर्न निकाल्नु भनेर आयो भने हामीहरूलाई एक्जाममा 2 मार्क्सको प्रब्लम आउन सक्छ। अनि पार्टेसन द रेट अफ रिटर्न इन्टु करेन्ट येल्ड एन्ड क्यापिटल गेन येल्ड पनि हामीहरूलाई त्यही 2 मार्क्समा समायोजन गरेर दिन सक्छ। त्यही भएर हामीले यो फर्मुला पनि ख्याल गर्नुपर्ने हुन्छ। जम्मा हामीले यो च्याप्टरमा 13वटा फर्मुला चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, तर रट्नुपर्ने चाहिँ हुँदैन, किनभने 1-2वटा हिसाब गर्दै गइसकेपछि त्यो रट्नुपर्ने खालको फर्मुला पनि यहाँनिर केही छैन। सबै हिसाबसित इन्टर रिलेटेड भएका फर्मुलाहरू छन्। जब हामीहरू न्युमेरिकल प्रब्लमहरू सल्भ गर्दै जान्छौँ, रटिराख्नुपर्ने आवश्यकता पनि हुँदैन। त्यही भएर अहिले हामीहरू रट्नतिर चाहिँ लाग्दै नलागौँ ल। अब अघि नै हामीले के भनेका छौँ भने कुनै पनि लगानीकर्ताले विभिन्न सेक्टरमा लगानी गर्नुभन्दा अगाडि त्यहाँ भएको विभिन्न प्रकारको रिस्क एन्ड रिटर्नसित रिलेटेड कम्पोनेन्टहरूको विस्तृत रूपमा एनालाइसिस गर्नुपर्ने हुन्छ भनेर त अघि नै हामीले भनिसकेकै छौँ नि त। अब हामीहरू त्यो कसरी एनालाइसिस गर्ने हो त भन्ने कुराको बारेमा अझै विस्तृत रूपमा अबको पाटोमा चाहिँ हामीहरू छलफल गर्छौँ। अब हामीहरूलाई एक्जाममा के भनिदिन्छ भने एक्सपेक्टेड रिटर्न अथवा एभरेज रिटर्न निकाल्नु भनेर भनिदिन्छ। यो एक्सपेक्टेड रिटर्न अथवा एभरेज रिटर्नलाई नि एउटैले डिनोट गर्दा हुन्छ क्या। रिटर्न भनेको आर हो, अनि एक्सपेक्टेड अथवा एभरेज भन्यो भने आरको माथि बार भनेर हामीले लेखिदिनु पर्ने हुन्छ क्या। यसरी आरको माथि बार हामीहरूले लेख्यौँ भने यो चाहिँ एक्सपेक्टेड रिटर्न अन स्टक ए अथवा एक्सपेक्टेड रिटर्न अन स्टक बी। हामीहरू जुनसुकै स्टकको पनि निकाल्न सक्छौँ। ए भन्ने स्टकको पनि हामीलाई निकाल्नु भनेको हुनसक्छ, बी भन्ने स्टकको पनि निकाल्नु भनेको हुनसक्छ, सी भन्ने स्टकको पनि निकाल्नु भनेको हुनसक्छ। त्यही भएर एक्सपेक्टेड रिटर्न अथवा एभरेज रिटर्न निकाल्नु भन्यो भने आरको माथि बार ए, बीको निकाल्नु भन्यो भने आरको माथि बार बी, सीको निकाल्नु भन्यो भने आरको माथि बार सी भनेर हामीले लेखिदिनु पर्ने हुन्छ। जुन यो एक्सपेक्टेड रिटर्न छ नि, एक्सपेक्टेड रिटर्न भनेको चाहिँ प्रोबेबिलिटीको आधारमा निकालिन्छ र एभरेज रिटर्न भनेको चाहिँ हिस्टोरिकल टाइम पिरियडको आधारमा निकालिन्छ क्या। फरक भनेको त्यति हो। तर अहिले यो दुईटामा केही फरक छैन भनेर हामीले बुझ्दै जाँदा हुन्छ। पछि न्युमेरिकल प्रब्लम गर्दै जाँदा यसको बारेमा हामीहरू विस्तृत रूपमा छलफल गर्ने नि छौँ होइन। मात्र अहिले जस्ट हामीले के मात्रै सुनिराख्नु पर्यो भने एक्सपेक्टेड रिटर्न भनेको चाहिँ यो प्रोबेबिलिटीको आधारमा निकालिन्छ, यो चान्सेसको आधारमा निकालिन्छ। र एभरेज रिटर्न भनेको चाहिँ हिस्टोरिकल डाटाको आधारमा, हिस्टोरिकल टाइम पिरियडको आधारमा, हिस्टोरिकल रिटर्नको आधारमा हामीहरू के निकाल्छौँ, एभरेज रिटर्न निकाल्छौँ। अहिले चाहिँ हामीले के भनेर बुझ्दा हुन्छ भने एक्सपेक्टेड रिटर्न र एभरेज रिटर्न भनेको एउटै हो। यो एक्सपेक्टेड रिटर्न अथवा एभरेज रिटर्नलाई आरको माथि बारले डिनोट गरिदो रहेछ। यो जुनसुकै स्टकको पनि निकाल्न सकिदो रहेछ। र यो निकाल्ने फर्मुला चाहिँ समेसन आरए इन्टु पिआर हो। यदि हामीलाई प्रोबेबिलिटी दिएको छ भने समेसन आरए इन्टु पिआर यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। यदि हामीलाई हिस्टोरिकल रिटर्नको इन्फर्मेसन दिएको छ भने, विगतको रिटर्नको इन्फर्मेसन दिएको छ भने समेसन आरए डिभाइडेड बाई एन भनेर हामीले फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। जम्मा यति हामीले सम्झिँदा भइहाल्यो क्या। यहाँनिर हामीले यति सम्झ्यौँ भने नि यहाँदेखि तलको फर्मुला पनि सबै हामीले आफै जान्न सकिहाल्छौँ। यो एउटा फर्मुला भयो ल। प्रोबेबिलिटी दिएको अवस्थामा समेसन आरए इन्टु पिआर, अनि हिस्टोरिकल रिटर्नको इन्फर्मेसन दिएको अवस्थामा समेसन आरए बाई के हुँदो रहेछ, एन हुँदो रहेछ। यसलाई पनि हामीहरू विस्तृत रूपमा छलफल गर्दै जाउँ न। अहिले हामीले मजाले यहाँनिर बुझ्दै गयौँ, छलफल गर्दै गयौँ भने न्युमेरिकल प्रब्लम सल्भ गर्दाखेरि पनि हामीहरूलाई केही प्रब्लम त्यहाँनिर हुँदैन। अब कसरी निकाल्ने त, कसरी चाहिँ यो फर्मुलाको एप्लाई गर्ने त, यो एक्सपेक्टेड रिटर्न अथवा एभरेज रिटर्न चाहिँ कसरी निकाल्ने त भनेदेखि कि त हामीलाई प्रोबेबिलिटी दिएको हुन्छ, कि त हामीलाई हिस्टोरिकल रिटर्नको इन्फर्मेसन दिएको हुन्छ। जस्तै भविष्यको कुनै समयमा गएर नि यो स्टक एबाट नि फाइदा हुने चान्सेस, ए भन्ने स्टकमा हामीले लगानी यदि गऱ्यौँ भने भविष्यमा गएर त्योबाट रिटर्न हुने चान्सेस चाहिँ यहाँ हेरौँ ल, 10% फाइदा हुने चान्सेस, त्यसको प्रोबेबिलिटी सम्भावना चाहिँ कति छ त्यो सम्भावनालाई हेर्ने हो क्या। यहाँनिर 10% फाइदा हुने चान्सेस भनेको 0.20 छ, अनि 20% फाइदा हुने चान्सेस भनेको 0.30 छ। यसरी प्रोबेबिलिटीहरू दिएको हुन्छ क्या हामीहरूलाई। अनि 30% फाइदा हुने चान्सेस हामीहरूको फेरि 0.30 दिएको छ, अनि फेरि 20% फाइदा हुने चान्सेस हामीलाई कति दिएको छ, 0.20 भनेर यसरी दिएको छ। टोटल प्रोबेबिलिटी चाहिँ जहिले पनि 1 दिएकै हुन्छ, 1 पुग्नु पर्यो क्या। यो प्रोबेबिलिटीको टोटललाई जोड्दाखेरि जहिले पनि 1 पुग्नुपर्ने हुन्छ। 0.30 र 0.30 ले 0.60 र 0.20 ले 0.80 र 0.20 ले जम्मा 1 हुन्छ क्या। यसरी टोटल प्रोबेबिलिटी चाहिँ 1 हुन्छ। भविष्यको कुनै बिन्दुमा गएर 10% फाइदा हुने चान्सेस चाहिँ ए भन्ने स्टकबाट 10% फाइदा हुने त्यसको चान्सेस, त्यसको प्रोबेबिलिटी चाहिँ यति छ। 20% फाइदा हुने चान्सेस चाहिँ यति छ, 30% फाइदा हुने चान्सेस यति छ, 20% फाइदा हुने चान्सेस यति छ भनेर हामीलाई यस्तो खालको इन्फर्मेसन दिएको हुन्छ। अब क्वेसनै यो लिकेज जस्तै हुन्छ क्या। कि त हामीलाई प्रोबेबिलिटीको इन्फर्मेसन दिएको हुन्छ, कि त हामीलाई हिस्टोरिकल रिटर्नको इन्फर्मेसन दिएको हुन्छ। एक्जाममा दिने भनेको जम्मा त्यति नै दुईटा हो। यो दुईटा भन्दा फाल्टु अरू हामीलाई केहीसित रिलेटेड पनि क्वेसन आउँदैन। अब हो यस्तो दिएको छ भने अब हामीहरूको फर्मुला अनुसार मिलाउँदाखेरि त हामीले के आरए इन्टु पिआर, पहिले यो रिटर्नलाई प्रोबेबिलिटीसित गुणा गर्नुपर्ने हुन्छ। जुन यो रिटर्न छ यसलाई प्रोबेबिलिटीसित गुणा गर्नुपर्ने हुन्छ।
आरए इन्टु पिआर गर्नु पर्यो। गर्दाखेरि यो र यो गुणा गर्दाखेरि 2 हुन्छ होला सायद, यो र यो गुणा गर्दाखेरि 6 हुन्छ होला, यो र यो गुणा गर्दाखेरि 9 हुन्छ होला, यो र यो गुणा गर्दाखेरि 4 हुन्छ होला। हो यसरी हामीले गुणा गर्दै जानुपर्ने हुन्छ। यो आरए र पिआर गुणा गरिसकेपछि आरए इन्टु पिआर हुन्छ। अब यो आरए इन्टु पिआरलाई हामीले जोड्यौँ भने त्यसको सम हुन्छ, सम अफ द आरए इन्टु पिआर भनेर आउँछ क्या। गर्दाखेरि 6 4 10, 9 ले 19 र 2 ले कति हुने रहेछ 21% भनेर हामीले यसरी निकाल्नुपर्ने हुन्छ। यसैलाई चाहिँ के भनिन्छ, एक्सपेक्टेड रिटर्न भनेर भनिन्छ। यो एक्सपेक्टेड रिटर्न अन स्टक के को रहेछ, ए को रहेछ भनेर हामीले कति पर्सेन्ट भयो 21% भयो भनेर यसरी निकाल्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हामीहरू के मात्रै बुझ्दै जाने भने एक्सपेक्टेड रिटर्न र एभरेज रिटर्न भनेको एउटै हो भन्ने कुरा अहिले चाहिँ यति बुझ्दा हुन्छ। तर पछि गएर अलिकति फरक चाहिँ के हुन्छ भने एक्सपेक्टेड रिटर्न भनेको चाहिँ प्रोबेबिलिटीको आधारमा हामीले निकाल्ने हो, एभरेज रिटर्न भनेको चाहिँ हिस्टोरिकल टाइम पिरियडको आधारमा निकाल्नुपर्ने हो। तर अन्तिममा गएर त्यसको डिसिजन, त्यो अन्तिममा हुने डिसिजन भनेको चाहिँ एउटै हुने भएको कारणले गर्दा नि यो दुईटैलाई अहिले एउटै हामीले मान्दा हुन्छ ल। यो चाहिँ भयो प्रोबेबिलिटी दिएको अवस्थामा। अब हामीलाई हिस्टोरिकल रिटर्नको इन्फर्मेसन दिएको छ भने चाहिँ कसरी गर्ने त भनेदेखि अब हामीलाई क्वेसन कसरी दिन्छ भनेदेखि जस्तै 2070 साल हैन, 2071 साल, 2072 साल यो पास्ट क्या विगतको वर्षहरूमा भएको रिटर्नको इन्फर्मेसन दिन्छ हामीलाई। यो टाइम पिरियड एउटा दिएको हुन्छ हैन। अनि 2073 साल हो यसरी हामीलाई टाइम पिरियड दिएको हुन्छ। अब रिटर्न दिन्छ ए भन्ने स्टकको रिटर्न 2070 सालमा रिटर्न 20% थियो, 2071 सालमा 30% थियो, 72 सालमा गएर 10% भयो, फेरि यहाँ गएर 20% भयो। हो यसरी हामीलाई के दिन्छ, रिटर्नको इन्फर्मेसन दिएको हुन्छ हैन। अब यसरी हिस्टोरिकल टाइम पिरियड दियो भने नि विगतको वर्षहरूको इन्फर्मेसन दिएको छ भने सबैलाई जोड्ने 30 20 ले 50, 50 10 ले 60 र 20 ले कति हुन्छ 80% हुन्छ। यो सबै रिटर्नलाई जोड्यो भने समेसन आरए भन्ने हुन्छ क्या, समेसन आरए भन्ने हुन्छ। किनभने हामीहरूको फर्मुला के छ, समेसन आरए का मुनि एन, सबैभन्दा सुरुमा समेसन आरए भनेर हामीले गर्नुपर्ने हुन्छ नि। यसरी समेसन आरए निकालिसकेपछि अब यहाँबाट एक्सपेक्टेड रिटर्न अन ए निकाल्नका लागि समेसन आरए डिभाइडेड बाई एन भनेर हामीले गर्नुपर्छ। यही भनेको 80% आइहाल्यो। एन भनेको कति 1 2 3 4 जम्मा कतिवटा वर्षको इन्फर्मेसन दिएको छ हामीलाई, 4 वटा वर्षको इन्फर्मेसन दिएको छ, जम्मा कति पर्सेन्ट आउने रहेछ 20% आउने रहेछ भनेर यसरी हामीले गर्नुपर्ने हुन्छ। अब योबाट चाहिँ कुनै पनि इन्भेस्टरले के कुरा पत्ता लगाउन सक्छ भनेदेखि यो ए भन्ने स्टकबाट विगतका वर्षहरूमा कुनै वर्ष 20% फाइदा भएको रहेछ, कुनै वर्ष 30% फाइदा भएको रहेछ, कुनै वर्ष 10% फाइदा भएको रहेछ, कुनै वर्ष 20% फाइदा भएको रहेछ हैन। र औसत रूपमा चाहिँ यो 4 वर्षको डाटालाई हेर्दा एभरेजमा चाहिँ कति भएको रहेछ 20% फाइदा भएको रहेछ विगतका वर्षहरूमा भने। अब आगामी आउने वर्षहरूमा पनि यो स्टकबाट 20% औसतमा फाइदा हुन्छ भन्ने कुराको निष्कर्ष लगानीकर्ताले निकाल्न सक्छ। यो चाहिँ पास्टको ट्रेन्डलाई हेरेर उसले आफ्नो डिसिजन निकाल्नु पर्ने हुन्छ। तर यो प्रोबेबिलिटी भनेको चाहिँ भविष्यमा गएर 20% नाफा हुने चान्सेस यति, यो हुने यति, यो हुने नाफा हुने चान्सेस यति, 20% नाफा हुने चान्सेस यति, त्यसको प्रोबेबिलिटी दिएको हुन्छ हैन। एक्सपेक्टेड अनुमानित रूपमा औसत रूपमा भविष्यमा गएर यति फाइदा हुन्छ, यो चाहिँ भविष्यकै आधारमा भविष्यमै रिटर्न यति यति हुन्छ होला भन्ने उसले अनुमान गरेको, त्यसको चान्सेसको आधारमा निकालेको। तर यो चाहिँ विगतको पास्टमा भएको रिटर्नको आधारमा यसको एभरेज निकालेको होला। यसमा केही नझुकिने, मात्र हामीले अहिले के मात्रै बुझिराख्नु पर्यो भनेदेखि यदि प्रोबेबिलिटी दिएको छ भने त्यो एक्सपेक्टेड रिटर्न हुँदो रहेछ, हिस्टोरिकल टाइम पिरियडको रिटर्न दिएको छ भने हामीहरूको के हुँदो रहेछ एभरेज रिटर्न हुँदो रहेछ भनेर अहिले जस्ट हामीले त्यति बुझिराख्दा भयो। त्यो पनि नबुझिकन त्यतिकै छोडिदिँदा भयो। यो एक्सपेक्टेड अथवा एभरेज रिटर्न निकाल्नका लागि समेसन आरए इन्टु पिआर हुँदो रहेछ प्रोबेबिलिटी दिँदा। यदि हिस्टोरिकल टाइम पिरियड दिएको छ भने समेसन आरए का पनि एन हुँदो रहेछ भनेर हामीहरूले सिम्पल रूपमा त्यसरी बुझ्दाखेरि पनि हुन्छ हैन। र डिसिजन दिँदाखेरि चाहिँ रिटर्नको आधारमा हामीले डिसिजन दिनु पर्यो भने नि विच स्टक इज मोर प्रोफिटेबल भनेर हामीहरूलाई भनिदिन्छ। कुन चाहिँ स्टक बढी प्रोफिटेबल छ त, कुन चाहिँ स्टकबाट भविष्यमा गएर बढी नाफा कमाउने चान्सेस छ त भनेर क्वेसनले यसरी हामीलाई सोधिदिन्छ। हामीले रिजन कसरी दिनु पर्यो भनेदेखि विच स्टक इज मोर प्रोफिटेबल भन्यो भने जुनको हामीहरूको यसरी एभरेज रिटर्न धेरै आएको छ नि, एभरेज अथवा एक्सपेक्टेड रिटर्न धेरै आएको छ नि जुन स्टक हो, हामीले त एउटै मात्रै स्टकको त गर्नुपर्ने होइन, हामीलाई त त्यहाँ 2 अथवा 2 भन्दा बढी स्टकहरूको इन्फर्मेसन दिएको हुन्छ, सबैको हामीले रिटर्न निकाल्नु पर्ने हुन्छ। यसरी एभरेज रिटर्न चाहिँ जुन स्टकको धेरै आइराखेको छ त्यो चाहिँ बढी प्रोफिटेबल हुन्छ भनेर हामीले भन्नुपर्ने हुन्छ।
अब यहाँभन्दा पछाडि गएर यो च्याप्टरको अर्को इम्पोर्टेन्ट पार्ट हो भनेको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भन्छ क्या। स्ट्यान्डर्ड डेभिएसन अन स्टक ए, स्ट्यान्डर्ड डेभिएसन अफ स्टक बी, जुन जुन स्टकको दिएको छ इन्फर्मेसन त्यसकै हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्ने हुन्छ। र स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ टोटल रिस्क मेजरमेन्ट गर्ने एउटा टुल्स हो। जहिले पनि स्ट्यान्डर्ड डेभिएसनले चाहिँ रिस्कको मेजरमेन्ट गर्छ क्या। भने अब रिस्कको मेजरमेन्ट गर्छ भने जुन स्टकको रिस्क थोरै आएको छ नि, जुन स्टकको रिस्क चाहिँ थोरै आएको छ त्यही चाहिँ हामीले प्रिफर गर्नुपर्ने हुन्छ। स्ट्यान्डर्ड डेभिएसनको आधारमा हामीले डिसिजन दिँदाखेरि के कुरालाई ख्याल गर्नु पर्यो भने जुन स्टकको स्ट्यान्डर्ड डेभिएसन कम्ती छ, स्ट्यान्डर्ड डेभिएसन भनेको त रिस्क रहेछ, रिस्क भनेको चाहिँ कम्ती आएको राम्रो हुन्छ। त्यही भएर जुन स्टकको स्ट्यान्डर्ड डेभिएसन चाहिँ कम्ती आएको छ लगानीकर्ताले चाहिँ त्यही स्टकलाई चुज गर्नुपर्ने हुन्छ भनेर हामीले डिसिजन दिनुपर्ने हुन्छ। र यो स्ट्यान्डर्ड डेभिएसन निकाल्नका लागि रुट ओभर भनेर हामीहरू लेख्छौँ समेसन आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरएको होल स्क्वायर इन्टु पिआर भन्ने यो फर्मुला हामीले एप्लाई गर्नुपर्ने हुन्छ। कि त प्रोबेबिलिटीको आधारमा निकाल्नुपर्ने हुन्छ कि त हामीले हिस्टोरिकल टाइम पिरियडको आधारमा हामीले निकाल्नुपर्ने हुन्छ यो स्ट्यान्डर्ड डेभिएसन पनि। यदि प्रोबेबिलिटी दियो भने त्यस्तो फरकै केही छैन क्या, यहाँनिर फरक भन्ने कुराको त नामो निशान छैन। यदि प्रोबेबिलिटी दियो भने आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरएको होल स्क्वायर, यो आरए भनेको रिटर्न अन ए माइनस एक्सपेक्टेड रिटर्न अन ए को होल स्क्वायर इन्टु पिआर भनेर यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ हामीलाई प्रोबेबिलिटी दियो भने। फर्मुलामा त्यस्तो डिफ्रेन्स छ त, यहाँ पनि त्यही छ त, आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरए, आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरएको होल स्क्वायर, प्रोबेबिलिटी दियो भने इन्टु पिआर, टाइम पिरियड दियो भने n-1 हामीले गर्नुपर्ने हुन्छ। र सबैभन्दा सुरुमा हामीले के निकाल्नु पर्यो भने आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरएको होल स्क्वायर हो, यो चाहिँ भाग हामीले निकाल्नुपर्ने हुन्छ। जस्तै प्रोबेबिलिटी दिएको अवस्थामा अघि हामीले यहाँनिर गरेको थियो नि, यो गरेको थियो नि, फर्स्टमा हामीले के गर्नुपर्ने रहेछ आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरएको होल स्क्वायर इन्टु पिआर भनेर हो यो निकाल्नुपर्ने हुन्छ। यो भेल्यु त हामीलाई चाहिने रहेछ नि त, हो यो भेल्यु हामीले निकाल्नुपर्ने हुन्छ। आरए भनेको हो यो जुन आरए छ नि, आरए भनेको यहाँ दिएको छ, आरए भनेको 10 दिएको छ, 20 दिएको छ, 30 दिएको छ, फेरि 20 दिएको छ, यो माइनसको माइनस भनेर यसरी लेख्छौँ। अब यो एक्सपेक्टेड रिटर्न अन आरए भनेको यो भनेकै एक्सपेक्टेड रिटर्न अन आरए हो क्या, समेसन आरए इन्टु पिआर भनेकै यही एक्सपेक्टेड रिटर्न अन के हो आरए हो यो एक्सपेक्टेड रिटर्न अन आरए। यहाँ पनि 21, यहाँ पनि 21, 21, 21 हो, यसरी हामीले यसको के गर्नुपर्ने हुन्छ होल स्क्वायर भनेर यसरी गर्नुपर्ने हुन्छ इन्टु पिआर भनेको प्रोबेबिलिटी कति कति छ त्यसैले हामीले गुणा गर्दै गर्दै गएर त्यसरी निकाल्नुपर्ने हुन्छ। जुन क्याल्कुलेसन गर्न सिक्ने काम चाहिँ हामीहरू पछिल्लो क्लासमा गर्ने नै छौँ, अहिले चाहिँ हामीले यो फर्मुलालाई हेरिराख्नु पर्यो ल। स्ट्यान्डर्ड डेभिएसनले जहिले पनि टोटल रिस्कको मेजर गर्दो रहेछ। रिस्क भन्ने बित्तिकै जुन स्टकको रिस्क चाहिँ हामीहरूको कम्ती आउँछ त्यही स्टकलाई इन्भेस्टरले चुज गर्छ लगानी गर्नको लागि भनेर हामीले डिसिजन दिनुपर्ने हुन्छ। प्रोबेबिलिटी दिएको छ भने समेसन आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरएको होल स्क्वायर इन्टु पिआर, यदि टाइम पिरियड दिएको छ भने फर्मुला त्यही हुन्छ डिभाइडेड बाई n-1 भनेर हामीले लेख्नुपर्ने हुन्छ। र स्ट्यान्डर्ड डेभिएसनले जहिले पनि टोटल रिस्कको मेजरमेन्ट गर्छ। र कहिलेकाहीँ चाहिँ हामीलाई के भनेर भनिदिन्छ भने विच स्टक इज रिस्कियर इन एब्सोल्युट टर्म भनेर भनिदिन्छ क्या, हो यो एब्सोल्युट टर्ममा चाहिँ कुन स्टक रिस्कियर छ भनेर भनिदिन्छ। जहिले पनि एब्सोल्युट टर्मको रिस्क मेजरमेन्ट गर्ने कामै स्ट्यान्डर्ड डेभिएसनले गर्छ। त्यही भएर एब्सोल्युट टर्मको रिस्क पत्ता लगाउनु भनेर भनौँ क्वेसनले भनेदेखि पनि हामीले के निकाल्नुपर्ने हुन्छ स्ट्यान्डर्ड डेभिएसनै निकाल्नुपर्ने हुन्छ। यो कुरालाई फेरि ख्याल गर्नु होला, विच स्टक इज रिस्कियर इन एब्सोल्युट टर्म भनेर भनिदिन्छ। एब्सोल्युट टर्मको रिस्क सोधो भने जहिले पनि के निकाल्नुपर्ने हुन्छ स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्ने हुन्छ। र टोटल रिस्क पत्ता लगाउनु भन्यो भने के निकाल्नुपर्ने हुन्छ स्ट्यान्डर्ड डेभिएसनै निकाल्नुपर्ने हुन्छ। स्ट्यान्डर्ड डेभिएसनको आधारमा डिसिजन दिनु कुन स्टक चाहिँ चुज गर्नुहुन्छ भनेर भन्यो भने स्ट्यान्डर्ड डेभिएसन भनेको रिस्क हो, रिस्क जुन स्टकको कम्ती छ त्यसैलाई नै हामीहरू चुज गर्छौँ भनेर हामीले डिसिजन दिनुपर्ने हुन्छ। र अर्को फर्मुला जम्मा हामीहरूको 13वटा फर्मुला हो, 13वटा फर्मुलामा 3वटा फर्मुला हामीले सकिहाल्यौँ होइन, हामीले रटिराख्नु पर्दैन, हिसाब गर्ने बित्तिकै आउँछ, त्यो रट्नेतिर अहिले मनसाय नै नगर्नु होला। चौथो नम्बरमा कोफिसिएन्ट अफ भेरिएसन अफ स्टक ए भनेर हामीले लेख्यौँ क्या। कोफिसिएन्ट अफ भेरिएसन यो स्टक ए को पनि निकाल्नु भनेर भन्न सक्छ, स्टक बी को पनि निकाल्नु भनेर भन्न सक्छ। हो यो कोफिसिएन्ट अफ भेरिएसन पनि रिस्क मेजरमेन्ट गर्ने टुल्स हो। यहाँनिर जम्मा रिस्क मेजरमेन्ट गर्ने टुल्स हामीले 3वटा पढ्नुपर्ने हुन्छ क्या। 3वटाको आधारमा हामीले रिस्कलाई मेजरमेन्ट गर्नुपर्ने हुन्छ। एउटा त स्ट्यान्डर्ड डेभिएसन भइहाल्यो, यसले टोटल रिस्कको मेजरमेन्ट गर्छ, अथवा एब्सोल्युट टर्मको रिस्कलाई मेजरमेन्ट गर्ने काम यसले गर्छ। र कोफिसिएन्ट अफ भेरिएसन भनेको चाहिँ नि रिस्क पर युनिट अफ रिटर्न, यसले चाहिँ रिलेटिभ टर्मको रिस्कलाई मेजर गर्छ क्या। स्ट्यान्डर्ड डेभिएसनले एब्सोल्युट टर्मको रिस्कलाई मेजर गर्छ र कोफिसिएन्ट अफ भेरिएसनले चाहिँ रिलेटिभ टर्मको रिस्कलाई मेजर गर्छ, यसले चाहिँ रिस्क पर युनिट अफ रिटर्नलाई मेजर गर्ने गर्छ क्या। एक युनिट रिटर्नभित्र
कति रिस्क छ त हो त्यसको मेजरमेन्ट गर्ने काम चाहिँ केले गर्छ कोफिसिएन्ट अफ भेरिएसनले गर्छ र यो कोफिसिएन्ट अफ भेरिएसन सिभी निकाल्नको लागि स्ट्यान्डर्ड डेभिएसनलाई एक्सपेक्टेड रिटर्न अन ए ले हामीले भाग गर्नुपर्ने हुन्छ स्ट्यान्डर्ड डेभिएसन भनेको हामीले यहाँनेरि निकालेकै हुन्छ कि त प्रोबेबिलिटीको आधारमा निकालेको हुन्छ कि त हिस्टोरिकल टाइम पिरियडको आधारमा हामीले निकालेको हुन्छ यहाँनेरि अनि एक्सपेक्टेड रिटर्न अन ए भनेको यहाँ निकालेकै हुन्छ यो पनि कि त प्रोबेबिलिटीको आधारमा निकालेको हुन्छ कि त टाइम पिरियडको आधारमा निकालेको हुन्छ यसरी हामीले कोफिसिएन्ट अफ भेरिएसन पत्ता लगाउनु पर्ने हुन्छ हामीलाई एक्जाममा आउँछ क्या रिस्क पर युनिट अफ रिटर्न पत्ता लगाउनु भनेर भनिदिन्छ रिस्क पर युनिट अफ रिटर्न पत्ता लगाउनु भन्यो भने हामीले के निकाल्नुपर्छ कोफिसिएन्ट अफ भेरिएसन पत्ता लगाउनु पर्ने हुन्छ अनि विच स्टक इज रिस्कियर इन रिलेटिभ टर्म भनेर भनिदिन्छ रिलेटिभ टर्ममा चाहिँ कुन रिस्कियर छ भनेर भन्यो भने एब्सोल्युट टर्ममा कुन रिस्कियर छ भन्यो भने त स्ट्यान्डर्ड डेभिएसन भइहाल्यो रिलेटिभ टर्ममा कुन रिस्कियर छ भनेर भन्यो भने हामीले कोफिसिएन्ट अफ भेरिएसन निकाल्नु पर्ने हुन्छ र फाइनल डिसिजन हामीलाई के सोध्छ भने विच स्टक इज प्रिफरेबल भनेर सोधिदिन्छ विच स्टक इज प्रिफरेबल भनेर सोध्यो भने जहिले पनि हामीले कोफिसिएन्ट अफ भेरिएसन निकाल्नु पर्ने हुन्छ यो कुराहरूलाई पनि ख्याल गर्दै जानु होला म पटक पटक दोहोऱ्याइ गर्छु वाक्य चाहिँ नमानिकन सुन्नुभयो भने नि त्यस्तो गाह्रो अप्ठ्यारो र असजिलो भन्ने कुरा केही पनि हुँदैन यो त भयो कुनै पनि लगानीकर्ताले नि कुनै पनि इन्भेस्टरले कुनै इन्डिभिजुअल स्टकहरुमा लगानी गरेको छ भने चाहिँ हामीले यसरी क्याल्कुलेसन गर्नुपर्ने हुन्छ रिटर्न अथवा रिस्कको पोजिसन यो चाहिँ इन्डिभिजुअल स्टक क्या कुनै स्टक ए मा लगानी गरेको हुन सक्छ कुनै स्टक बी मा लगानी गर्न खोजिरहेको हुन सक्छ कुनै स्टक सी मा लगानी गर्न खोजिरहेको हुन सक्छ हो यसरी इन्डिभिजुअल स्टकहरुमा लगानी गर्न खोजिरहेको छ भने हो यसरी हामीले रिस्क एन्ड रिटर्न सित रिलेटेड विभिन्न कम्पोनेन्टहरुको मेजरमेन्ट गर्नुपर्ने हुन्छ अब लगानीकर्ताले नि एउटै मात्रै स्टकमा लगानी नगरेर दुई अथवा दुई भन्दा धेरै स्टकहरुमा आफूसित भएको पैसालाई लगानी गर्न खोजिरहेको छ भने त्यहाँनेरि चाहिँ उसले आफ्नो पोर्टफोलियो बनाउन खोजिरहेको छ भन्ने मिनिङ लाग्छ क्या यसरी कुनै पनि लगानीकर्ताले दुई अथवा दुई भन्दा बढी स्टकहरुमा लगानी गर्न खोजिरहेको छ भने त्यहाँनेरि उसको पोर्टफोलियोको निर्माण हुन गइरहेको हुन्छ त्यही भएर अब चाहिँ हामीहरु के अबको पाटोमा चाहिँ हामीले के बुझ्नु पर्यो भनेदेखि यदि कुनै पनि लगानीकर्ताले दुई अथवा दुई भन्दा बढी स्टकहरुमा लगानी गर्न खोजिरहेको छ भने हो त्यो दुई अथवा दुई भन्दा बढी स्टकहरुमा लगानी गर्न खोजिरहेको अवस्थामा त्यसको चाहिँ रिस्क एन्ड रिटर्न सित रिलेटेड कम्पोनेन्टहरुको मेजरमेन्ट चाहिँ हामीहरु कसरी गर्छौं हो त्यो अबको पाटोमा चाहिँ हामीहरु त्यो कुरा सिक्छौं ल हामीले यहाँनेरि के निकाल्नु पर्छ भने एक्सपेक्टेड रिटर्न अथवा एभरेज रिटर्न अन पोर्टफोलियो भन्छ क्या एक्सपेक्टेड रिटर्न अघि हामीले के भनेको थियौ भने रिटर्न भनेको आर हो एक्सपेक्टेड भनेको माथि बार हो अघि चाहिँ कुनै एउटा स्टकको निकालेको थियो अब चाहिँ एक्सपेक्टेड रिटर्न अथवा एभरेज रिटर्न अन पोर्टफोलियो भन्ने बित्तिकै त्यहाँनेरि दुई अथवा दुई भन्दा बढी स्टकहरुमा लगानी गरेको हुन्छ त्यही भएर एक्सपेक्टेड रिटर्न अथवा एभरेज रिटर्न भनेको आर एक्सपेक्टेड भन्नु माथि बार हुन्छ अब त पोर्टफोलियोको निकाल्दैछौं नि पोर्टफोलियोमा चाहिँ कम्तीमा पनि दुईटा एसिड्स हुन्छ ए र बी दुईटैमा लगानी गर्यो अरे यसलाई पी ले डिनोट गर्दाखेरि पनि हुन्छ हैन अब पी ले डिनोट नगरेर कुन कुन स्टकमा लगानी गर्न खोजिरहेको छ त हो त्यसलाई नि झुन्ड्याइदिँदाखेरि पनि हुन्छ अब यो निकाल्नका लागि नि अघि एक्सपेक्टेड रिटर्न अथवा एभरेज रिटर्न अन स्टक ए निकाल्दा समेसन आरए इन्टु पीआर अथवा समेसन आरए का मुनि एन भनेर भएको थियो प्रोबेबिलिटी दिएको थियो भने यो फर्मुला हिस्टोरिकल डाटा अथवा हिस्टोरिकल रिटर्नको इन्फर्मेसन टाइम पिरियड दिएको थियो भने हामीले यो फर्मुला एप्लाई गर्ने भनेका थियौं अब पोर्टफोलियोमा पनि त्यही हुन्छ क्या अब यहाँनेरि के गर्नु पर्यो भने समेसन आरएबी इन्टु पीआर अघि चाहिँ आरए मात्रै थियो एउटै मात्रै स्टकमा लगानी गरेको थियो आरए इन्टु पीआर यहाँनेरि चाहिँ आरएबी इन्टु पीआर हुन्छ अथवा अघि चाहिँ समेसन आरए का मुनि एन थियो अब चाहिँ यहाँनेरि समेसन आरएबी का मुनि के हुन्छ एन हुन्छ अथवा अर्को फर्मुला पनि हामीले यहाँनेरि जान्नुपर्ने हुन्छ कुनै पनि लगानीकर्ताले नि आफूसित भएको जम्मा 100% पैसालाई जम्मा टोटल पैसा आफूसित भएको चाहिँ जहिले पनि 100% हुन्छ अब आफूसित भएको 100% पैसालाई स्टक ए मा कति प्रतिशत लगानी गरेको छ जम्मा 100% पैसा मध्ये ए भन्ने स्टकमा मानिलिउँ 40% लगानी गरिदियो अनि बी भन्ने स्टकमा जम्मा 60% लगानी गरिदियो अब यो ए मा 40% लगानी गर्यो भने यो ए को वेट भन्ने हुन्छ क्या बी मा 60% लगानी गर्यो भने त्यो बी को वेट भन्ने हुन्छ क्या त्यही भएर हो यस्तोको आधारमा आफूसित भएको पैसा मध्ये लगानीकर्ताले कुन कुन स्टकमा कति प्रतिशत लगानी गरेको छ त त्यसको आधारमा हामीले के निकाल्नु पर्ने हुन्छ एक्सपेक्टेड रिटर्न अथवा एभरेज रिटर्न अन पोर्टफोलियो निकाल्नु पर्ने हुन्छ यसको फर्मुला चाहिँ डब्ल्युए इन्टु एक्सपेक्टेड रिटर्न अन ए प्लस डब्ल्युबी इन्टु एक्सपेक्टेड रिटर्न अन बी भनेर हामीले लेख्नुपर्ने
हुन्छ। डब्लुए र डब्लुबी भनेको एमा कति लगानी गरेको छ, आफूसित भएको पैसामध्ये एमा कति लगानी गरेको छ, बीमा कति लगानी गरेको छ। यो एक्सपेक्टेड रिटर्न अन ए भनेको अघि नै हामीले निकालेकै हुन्छ, यहाँ माथि यही हो तरिका निकाल्ने। अनि एक्सपेक्टेड रिटर्न अन बी भनेको यो ए को जसरी निकालेको हुन्छ बी को पनि हामीले त्यसरी नै निकाल्ने हो। अब यहाँनिर चाहिँ के हुन्छ भने यो जुन आरएबी भन्ने हुन्छ नि हो, यो आरएबी निकाल्नका लागि नि डब्लुए इन्टु आरए प्लस डब्लुबी इन्टु आरबी भन्ने हामीले फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। यसको बारेमा हामीहरू पछिल्लो क्लासमा गएर विस्तृत रूपमा छलफल गर्नेछौँ। अहिले यो फर्मुला जानिराख्नु पर्दैन ल, 5वटा फर्मुलाको बारेमा हल्का हामीले अलिकति कन्सेप्चुअल कुराहरू यहाँनिर सिक्यौँ। अनि 6 नम्बरमा हामीहरूको स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो भनेर यो पोर्टफोलियोको टोटल रिस्क हामीले मेजरमेन्ट गर्नुपर्ने हुन्छ, किनभने स्ट्यान्डर्ड डेभिएसन भनेको त टोटल रिस्क मेजरमेन्ट गर्ने एउटा टुल्स हो। त्यो स्ट्यान्डर्ड डेभिएसन हामीले अब पुरै पोर्टफोलियो क्या हामीले ए र बी भन्ने स्टकमा लगानी गरेका छौँ भने हो त्यसको टोटल रिस्क हामीले निकाल्नुपर्ने हुन्छ, समग्रमा कति रिस्क भएको रहेछ त्यो निकाल्नुपर्ने हुन्छ। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्न कति सजिलो फर्मुला, अघि हेर्ने त समेसन आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरए को होल स्क्वायर इन्टु पिआर पनि हुन्छ, अथवा समेसन आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरए को होल स्क्वायर डिभाइड बाई एन माइनस 1 पनि हुन्छ। पोर्टफोलियोमा पनि स्याम टु स्याम त्यही हो, केही पनि फरक यहाँनिर छैन। यहाँनिर पनि समेसन आरएबी अघि चाहिँ एउटै मात्रै स्टकमा लगानी गरेको हुन्थ्यो, अब त 2 अथवा 2 भन्दा बढी स्टकमा लगानी गर्ने भएको कारणले गर्दा आरएबी माइनस एक्सपेक्टेड रिटर्न अन आरएबी को होल स्क्वायर इन्टु पिआर भन्ने यो फर्मुला पनि हामीहरू एप्लाई गर्न सक्छौँ। यो पोर्टफोलियोलाई नि यसरी एबी भनेर नलेखिकन स्ट्यान्डर्ड डेभिएसन अफ पीले डिनोट गर्दाखेरि पनि हुन्छ, तर यसरी हामीले गऱ्यौँ भने चाहिँ पछि न्युमेरिकल प्रोब्लम गर्दाखेरि पनि हामीहरू झुकिन सक्ने चान्सेस चाहिँ शून्य भएर जान्छ क्या, बिलाएर जान्छ। झुकिने चान्सेसमा पनि केही पनि जोखिम हुँदैन ल, त्यहाँनिर झुकिँदैनौँ हामीहरू यसरी गर्दाखेरि चाहिँ। त्यही भएर अघिकै जस्तो आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरए को होल स्क्वायर इन्टु पिआर अघि हामीले जुन लेखेका थियौँ इन्डिभिजुअलको गर्दाखेरि, पोर्टफोलियोको गर्दाखेरि 2 अथवा 2 भन्दा धेरै हुन्छ। 3वटामा गरेको थियो भने स्ट्यान्डर्ड डेभिएसन अफ एबिसी भनेर लेख्थ्यौँ, यहाँ आरएबिसी माइनस एक्सपेक्टेड रिटर्न अन एबिसी भनेर हामीले लेख्नुपर्ने हुन्थ्यो ल। फर्मुला त्यस्तो डिफ्रेन्ट खालको यहाँनिर केही छैन, त्यो सबै एउटै भइहाल्यो। अघि आरए माइनस एक्सपेक्टेड रिटर्न अन आरए को होल स्क्वायर बाई एन माइनस 1 थियो, अब यहाँ आरएबी माइनस एक्सपेक्टेड रिटर्न अन आरएबी को होल स्क्वायर डिभाइड बाई एन माइनस 1 हुन्छ, यहाँ पनि त्यस्तो डिफ्रेन्ट केही छैन। अनि अर्को फर्मुला पनि हामीहरू लगाउन सक्छौँ स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो निकाल्नका लागि नि, अन्डर रुट डब्लु स्क्वायर ए स्ट्यान्डर्ड डेभिएसन स्क्वायर ए। डब्लु स्क्वायर ए भनेको हामीले 2 अथवा 2 भन्दा बढी स्टकमा लगानी गरिरहँदाखेरि मानिलिउँ हामीले ए र बी भन्ने स्टकमा लगानी गरेका छौँ भने एमा हामीले कति लगानी गरेका छौँ, हामीहरूसित भएको पैसामध्ये एमा कति लगानी गरेका छौँ हो त्यसको एमा गरेको लगानीको स्क्वायर अनि स्ट्यान्डर्ड डेभिएसन स्क्वायर ए को स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर। हामीले ए को स्ट्यान्डर्ड डेभिएसन निकाल्न सिकेकै हुन्छौँ, हामीले अलरेडी निकालेकै हुन्छ अथवा क्वेसनमा दिएकै हुन्छ, प्लस डब्लु स्क्वायर बी स्ट्यान्डर्ड डेभिएसन स्क्वायर बी प्लस 2 इन्टु डब्लुए इन्टु डब्लुबी इन्टु सिओबी एबी भन्छ क्या। सिओबी भनेको चाहिँ कोभेरिएन्स एबी, यो चाहिँ ए र बी बिचको रिटर्नको कोभेरिएन्स विचलन क्या, उथलपुथल चाहिँ कस्तो मात्रामा रहेको छ भनेर हामीले यो मेजरमेन्ट गर्न सिक्नुपर्ने हुन्छ। भरे यसको चाहिँ हामीहरू छुट्टै यहाँनिर फर्मुलाको बारेमा पनि डिस्कस गरेर यसको बारेमा विस्तृत रूपमा हामीहरू अध्ययन गर्ने नै छौँ। यो फर्मुला हामीले एप्लाई गर्नुपर्छ। कति सजिलो फर्मुला छ, डब्लु स्क्वायर ए इन्टु स्ट्यान्डर्ड डेभिएसन स्क्वायर ए, त्यहाँदेखि प्लस डब्लु स्क्वायर बी इन्टु स्ट्यान्डर्ड डेभिएसन स्क्वायर बी, उस्तै प्लस फेरि 2 इन्टु डब्लुए डब्लुबी, यो डब्लुए र डब्लुबी छुट्टा छुट्टै आयो अनि यहाँनिर चाहिँ त्यत्तिकै मिसिएर आयो क्या, 2 इन्टु डब्लुए इन्टु डब्लुबी इन्टु सिओबी एबी भनेर हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। अथवा यो फर्मुला हामीले एप्लाई गर्न सकेनौँ, हामीलाई यस्तो खालको डाटा दिएको छैन, सिओबी एबी हामीलाई दिएको छैन भने कसरी गर्ने, फर्मुला एउटै खालको डब्लु स्क्वायर ए स्ट्यान्डर्ड डेभिएसन स्क्वायर एको त्यही, डब्लु स्क्वायर बी स्ट्यान्डर्ड डेभिएसन स्क्वायर बीको त्यही, 2 को 2 डब्लुए डब्लुबी डब्लुबी। अब यो सिओबी एबी भनेको चाहिँ नि, सिओबी एबी भनेको चाहिँ कोरिलेसन कोफिसिएन्ट एबी इन्टु स्ट्यान्डर्ड डेभिएसन ए इन्टु स्ट्यान्डर्ड डेभिएसन बी भन्ने हुन्छ। यो घोप्टेको जस्तो ठाडो परेको डाडु छ नि, झुन्डाको डाडु जस्तो हो, यो भनेको चाहिँ कोरिलेसन कोफिसिएन्ट भन्ने हुन्छ ल। यसलाई चाहिँ पीले डिनोट गर्दाखेरि पनि हुन्छ, आरले डिनोट गर्दाखेरि पनि हुन्छ ल। त्यही भएर यो चाहिँ कोरिलेसन कोफिसिएन्ट एबी इन्टु स्ट्यान्डर्ड डेभिएसन ए इन्टु स्ट्यान्डर्ड डेभिएसन बी भन्ने हुन्छ। यो सिओबी एबी भनेकै यही हुन्छ। अब हामीले कुनै 2टा स्टकमा लगानी गरेको छ भने चाहिँ यसरी हामीले गर्नुपर्यो। अब 2 भन्दा बढी यानि कि 3वटामा लगानी गरेको छ भने के कति सजिलो, अब 2टामा लगानी गरेको छ भने त्यस्तो हुन्थ्यो नि, 3वटामा लगानी गरेको थियो भने डब्लु स्क्वायर ए इन्टु स्ट्यान्डर्ड डेभिएसन स्क्वायर ए, डब्लु स्क्वायर बी इन्टु स्ट्यान्डर्ड डेभिएसन स्क्वायर बी। अब 3वटाको मतलब सीमा पनि लगानी गरेको छ भने फेरि डब्लु स्क्वायर सी इन्टु स्ट्यान्डर्ड डेभिएसन स्क्वायर सी प्लस 2 इन्टु डब्लुए डब्लुबी इन्टु सिओबी एबी प्लस 2 इन्टु डब्लुबी डब्लुसी इन्टु सिओबी एबी अनि फेरि प्लस
2 इन्टु WA इन्टु WC COB AC भनेर सबैको रोटेट हुनु पर्यो क्या। सुरुमा A र B आयो COB AB, B र C आयो COB BC, A र C आयो COB AC भनेर हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। एक्जाममा हामीहरूको 3 वटा आउँदैन, केही कथामा आयो भने चाहिँ हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। 6 वटा फर्मुला पनि हामीले सक्यौं। कोफिसिएन्ट अफ भेरिएसन भन्ने हुन्छ। कोफिसिएन्ट अफ भेरिएसनले जहिले पनि रिस्क पर युनिट अफ रिटर्नको मेजर गर्ने गर्छ हैन। रिस्क पर युनिट अफ रिटर्न भनेको एक युनिट रिटर्नमा कति रिस्क छ भन्ने कुराको मेजरमेन्ट गर्ने काम चाहिँ केले गर्छ, कोफिसिएन्ट अफ भेरिएसनले गर्छ। कोफिसिएन्ट अफ भेरिएसन अघिकै जस्तो हो। कोफिसिएन्ट अफ भेरिएसन हामीले निकालेका थियौं, अघि A को निकालेका थियौं, स्ट्यान्डर्ड डेभिएसन A का मुनि एक्सपेक्टेड रिटर्न अन A गरेका थियौं। अब यो पोर्टफोलियोको निकाल्दाखेरि स्ट्यान्डर्ड डेभिएसन AB, पोर्टफोलियो भनेको त 2 अथवा 2 भन्दा धेरै स्टकमा लगानी गरेको हुन्छ, एक्सपेक्टेड रिटर्न अन AB भनेर हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। अब यहाँ भन्दा पछाडि हामीको 7 वटा फर्मुला सक्यो ल। 13 वटा फर्मुलामा 7 वटा सक्यो भने अब 6 वटा छ र सामान्य खालका फर्मुला छन्। हामीको एक्जाममा नि कहिलेकाहीँ के भइदिन्छ भने सानो सानो कुराहरू पनि सोधिदिन्छ क्या। यो च्याप्टरबाट सजिलो च्याप्टर भएको कारणले गर्दाखेरि नि सानो सानो कुरा पनि सोध्ने भएको कारणले गर्दा हामीले त्यो सानो कुरा नि मजाले यहाँनेरि पढेका छैनौं, त्यो सानै फर्मुला हामीलाई आएन भनेदेखि अरु त्यहाँदेखि तलको प्रोसेसहरू हामीहरू गर्नै सक्दैनौं क्या। त्यही भएर त्यो अवस्था चाहिँ सिर्जना नहोस् भन्नका लागि हामीले यहाँनेरि डिस्कस गर्दा चाहिँ सबै कुराहरूलाई छलफल गर्दै जानुपर्ने हुन्छ। अब कोभेरिएन्स बिट्विन रिटर्न अन स्टक A एन्ड स्टक B भन्छ क्या। कोभेरिएन्स भनेको चाहिँ A र B को रिटर्न बीचको विचलन हामीले पत्ता लगाउनु पर्ने हुन्छ। यो विचलन चाहिँ किन पत्ता लगाउँछौं भनेदेखि कोरिलेसन कोफिसिएन्ट पत्ता लगाउनका लागि हामीले कोभेरिएन्स पत्ता लगाउनु पर्ने हुन्छ। त्यही भएर कोभेरिएन्स बिट्विन रिटर्न अन स्टक A एन्ड स्टक B, कोभेरिएन्स भनेको COB AB ले डिनोट गरिन्छ। यो COB AB निकाल्नका लागि समेसन RA माइनस एक्सपेक्टेड रिटर्न अन A अनि RB यो बीचमा गुणा हुन्छ, RB माइनस एक्सपेक्टेड रिटर्न अन B इन्टु प्रोबेबिलिटी। प्रोबेबिलिटी दिएको छ नि यो फर्मुला हामीले एप्लाई गर्छौं, पछि न्युमेरिकल प्रब्लम गर्दाखेरि यसलाई प्रयोग गरेर हामीहरू यो निकाल्न पनि सिक्छौं। अहिले चाहिँ यहाँ फर्मुला मात्रै हामीहरू जानिरखौं। समेसन RA माइनस एक्सपेक्टेड रिटर्न अन A, RB माइनस एक्सपेक्टेड रिटर्न अन B इन्टु प्रोबेबिलिटी। प्रोबेबिलिटी दियो भने इन्टु PR हुन्छ। यदि हिस्टोरिकल टाइम पिरियडको रिटर्न दिएको छ भने हामीहरूको के हुन्छ, यहाँसम्म त त्यही हो। समेसन RA माइनस एक्सपेक्टेड रिटर्न अन A, RB माइनस एक्सपेक्टेड रिटर्न अन B डिभाइडेड बाई N-1 भन्ने हुन्छ क्या। टाइम पिरियड दियो भने प्रोबेबिलिटी दियो भने इन्टु PR, टाइम पिरियड दियो भने डिभाइडेड बाई N-1 भनेर हामीले लेख्नुपर्ने हुन्छ। र यो COB AB, अब यो COB AB भनेको अघि हामीले के गरेका थियौं भने यहाँनेरि 2 इन्टु WA इन्टु WB इन्टु COB AB, 2 इन्टु WA इन्टु WB इन्टु यो COB AB दिएन भने कोरिलेसन कोफिसिएन्ट AB इन्टु स्ट्यान्डर्ड डेभिएसन A इन्टु स्ट्यान्डर्ड डेभिएसन B भन्ने हुन्छ। भन्नुको मतलब यो COB AB को फर्मुला कोरिलेसन कोफिसिएन्ट AB इन्टु स्ट्यान्डर्ड डेभिएसन A इन्टु स्ट्यान्डर्ड डेभिएसन B पनि हुँदो रहेछ। कोरिलेसन कोफिसिएन्ट AB इन्टु स्ट्यान्डर्ड डेभिएसन A इन्टु स्ट्यान्डर्ड डेभिएसन B पनि हुँदो रहेछ। त्यो फर्मुला एप्लाई गरेर हामीले गर्नुपर्ने हुन्छ। र त्यहाँभन्दा पछाडि यो कोभेरिएन्स हामीले पत्ता लगाउनुको कारणै कोरिलेसन निकाल्नका लागि हो क्या। कोरिलेसन बिट्विन रिटर्न अन स्टक A एन्ड स्टक B हामीले निकाल्नुपर्ने हुन्छ। कोरिलेसन कोफिसिएन्ट निकाल्नुपर्ने हुन्छ। हो यो कोरिलेसन निकाल्नका लागि यो कोरिलेसनलाई यस्तो हामीले यो झुण्डाको डाडुले यसरी डिनोट गर्दाखेरि पनि हुन्छ हैन, AB भनेर यसरी डिनोट गर्दा पनि हुन्छ, R ले डिनोट गर्दाखेरि पनि हुन्छ, यस्तो सुत्न आटेको P ले डिनोट गर्दाखेरि पनि हुन्छ ल। सबै भनेको यो के हो, कोरिलेसन कोफिसिएन्टै हो। अब कोरिलेसन कोफिसिएन्ट निकाल्नका लागि जुन यो COB AB छ हैन, यो COB AB डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन A इन्टु स्ट्यान्डर्ड डेभिएसन B भन्ने हामीले फर्मुला लगाउँछौं। किनभने यो जुन अघि हामीले यहाँनिर लेखेका थियौं नि COB AB, यो COB AB निकाल्ने हामीले फर्मुला के लेखेका थियौं, यो पनि फर्मुला हुन्छ भनेका थियौं नि। कोरिलेसन कोफिसिएन्ट AB इन्टु स्ट्यान्डर्ड डेभिएसन A इन्टु स्ट्यान्डर्ड डेभिएसन B भन्ने यो फर्मुला हुन्छ हामीले भनेका थियौं नि। अब यो कोरिलेसन निकाल्नु पर्यो भने यो यता आएर भागामा हुन्छ क्या। COB AB डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन A इन्टु स्ट्यान्डर्ड डेभिएसन B भन्ने हामीले यो फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। यसो गर्दा चाहिँ हामीहरूको कोरिलेसन कोफिसिएन्ट के आउँछ, AB आउँछ। र कोरिलेसन कोफिसिएन्ट AB जहिले पनि लाइज बिट्विन +1 एन्ड -1 भन्ने हुन्छ क्या। यो जहिले पनि के हुन्छ, +1 र -1 को बीचमा हुन्छ। कि त ठ्याक्कै +1 हुन्छ, कि त ठ्याक्कै -1 हुन्छ, कि यही दुईटाको बीचमा हुन्छ। हामीले फर्स्ट इयरमा स्ट्याटिस्टिक्स पढ्दाखेरि पनि त यो कुरालाई बुझेका थियौं नि। कोरिलेसन कोफिसिएन्ट अलवेज लाइज बिट्विन +1 एन्ड -1। यदि ठ्याक्कै +1 आयो भने यो देयर इज अ पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्ने हुन्छ। ठ्याक्कै -1 आयो भने यो पर्फेक्ट नेगेटिभ कोरिलेसन भन्ने हुन्छ। अनि बीचमा आयो भने चाहिँ हाई डिग्री अथवा मिडियम डिग्री पोजिटिभ नेगेटिभ भनेर हामीले छुट्याउनु पर्ने हुन्थ्यो। यहाँनिर त्यस्तो तरिकाले हामीले डिसिजन दिइराख्नु पर्दैन हैन। हामीले के गर्नुपर्छ भनेदेखि यदि यो कोरिलेसन कोफिसिएन्ट चाहिँ किन निकालिन्छ भने यो कोरिलेसन कोफिसिएन्ट यदि ठ्याक्कै -1 आयो भने नि हो त्यसले चाहिँ रिस्कलाई पुरै 0 पारिदिन्छ क्या।
यदि कोरिलेसन कोफिसिएन्ट ठ्याक्कै -1 आयो भने के गरिदिन्छ, रिस्क चाहिँ पुरै के भएर जान्छ, इलिमिनेट भएर जान्छ क्या, हटेर जान्छ, 0 भएर जान्छ। +1 आयो भने रिस्क हट्दैन, घट्नुको साटो उल्टै बढ्दै जाने हुन्छ भनेर हामीले त्यसरी डिसिजन दिनुपर्ने हुन्छ। र यसको +1 र -1 को बिचमा आयो, नेगेटिभतिर आयो भने चाहिँ रिस्कलाई केही मात्रामा घटाउँछ, पोजिटिभतिर आएको छ भनेदेखि चाहिँ त्यसले रिस्कलाई अलिकति चाहिँ घटाउन सक्छ तर पुरै रूपमा चाहिँ इलिमिनेट गर्न चाहिँ सक्दैन भनेर हामीले डिसिजन दिनुपर्ने हुन्छ हैन। त्यो कुरा अहिले छोडिदिउँ, अहिले के मात्रै बुझौँ भने कोरिलेसन कोफिसिएन्ट अलवेज लाइज बिट्विन +1 एन्ड -1 हुँदो रहेछ। यदि ठ्याक्कै -1 आयो भने त्यो रिस्क इलिमिनेट भएर जान्छ, हटेर जान्छ, र +1 आयो भने चाहिँ यो हट्दैन, रिस्क घट्दैन, हट्दैन भनेर हामीले त्यहाँनिर भन्नुपर्ने हुन्छ। त्यो डिसिजन दिने तरिका पछि हामीहरू जानिहाल्छौँ, बुझिहाल्छौँ। 9 वटा फर्मुला हामीहरूको सकिसक्यो है। अब अर्को हामीहरूको छ यहाँनिर क्यापिटल एसिड्स प्राइसिङ मोडेल भन्छ क्या, CAPM मोडेल भन्छ। हो यो क्यापिटल एसिड्स प्राइसिङ मोडेलले चाहिँ के भन्छ भने कुनै पनि लगानीकर्ताले नि, कुनै पनि इन्भेस्टरले नि कुनै पनि इन्डिभिजुअल एसिड्समा लगानी गर्न सक्छ अथवा कुनै पनि पोर्टफोलियोमा लगानी गरिरहेको हुनसक्छ। अब त्यो लगानी गरिसके पछाडि उसले जोखिमहरू वहन गर्नुपर्ने हुन्छ क्या। जोखिम पनि दुई प्रकारको हुन्छ, एउटा सिस्टमेटिक रिस्क हुन्छ र अर्को अनसिस्टमेटिक रिस्क हुन्छ क्या। एउटा व्यवस्थित जोखिम हुन्छ, अर्को अव्यवस्थित जोखिम हुन्छ। हामीहरूलाई एक्जाममा पनि यो आइरहेको छ क्या, सिस्टमेटिक रिस्क भनेको के हो, यसको बारेमा क्लियर पार्नुहोस्, यसलाई डिफाइन गर्नुहोस् भनेर आइरहेको हुन्छ। अनसिस्टमेटिक रिस्क भनेको के हो, यसलाई डिफाइन गर्नुहोस् भनेर आइरहेको हुन्छ। अब यो क्यापिटल एसिड्स प्राइसिङ मोडेल बुझ्नुभन्दा अगाडि हामीहरूले सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्कलाई बुझ्नुपर्ने हुन्छ। सिस्टमेटिक रिस्क भनेको चाहिँ नि कुनै एउटै मात्रै सङ्गठनको लागि नभएर अर्थतन्त्रमा भएका सबै सङ्गठनहरूलाई प्रभावित गर्ने रिस्कलाई सिस्टमेटिक रिस्क भनिन्छ। जस्तै आर्थिक मन्दीहरू भयो अरे हैन, अनि मौद्रिक नीतिहरू, राष्ट्रिय ब्याङ्कहरूले मौद्रिक नीतिहरू जारी गरेको कारणले गर्दा उत्पन्न भएको रिस्कहरू हो। यो रिस्क भनेको चाहिँ सिस्टमेटिक रिस्क हो क्या। यसलाई कसैले पन्छाउन सक्दैन, हटाउन सक्दैन, कुनै सङ्गठनले हटाउन सक्दैन, सबै सङ्गठनले यस्तो किसिमको जोखिम बेहोर्नु पर्ने हुन्छ। र अनसिस्टमेटिक रिस्क भनेको चाहिँ अव्यवस्थित जोखिम भनेको चाहिँ के हो भने कुनै एउटा सङ्गठन विशेषको लापरवाहीले गर्दा उक्त सङ्गठन आफैले मात्रै भोग्नुपर्ने जोखिमलाई अनसिस्टमेटिक रिस्क यानि कि अव्यवस्थित जोखिम भनेर भनिन्छ क्या। मतलब कुनै सङ्गठनमा कच्चा पदार्थको अभाव भएर उत्पन्न हुने जोखिम, अथवा कम्पनीमा अथवा सङ्गठनहरूमा कर्मचारीहरूले काम गर्न अल्छी गरिदिएर उत्पन्न हुने जोखिम हो। यस्तो किसिमको जोखिमलाई चाहिँ अनसिस्टमेटिक रिस्क यानि कि अव्यवस्थित जोखिम भनेर भनिन्छ क्या। हो यो अव्यवस्थित जोखिमहरूलाई चाहिँ हटाउन सकिन्छ, तर सिस्टमेटिक रिस्कलाई चाहिँ हटाउने कुनै एउटा सङ्गठन विशेषले त्यसलाई हटाउन चाहिँ सक्दैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर यो क्यापिटल एसिड्स प्राइसिङ मोडेलले चाहिँ के भन्छ भने कुनै पनि इन्भेस्टरले कुनै पनि इन्डिभिजुअल एसिड्समा अथवा पोर्टफोलियोमा लगानी गरिसके पछाडि त्यहाँ भएको नि सिस्टमेटिक रिस्कलाई वहन गरे बापत उसलाई त्यहाँबाट कति प्रतिशत नाफाको आवश्यकता पर्छ त, त्यहाँबाट उसलाई चाहिने रिक्वायर रेट अफ रिटर्न चाहिँ कति हो त, त्यो पत्ता लगाउनका लागि चाहिँ हामीहरू क्यापिटल एसिड्स प्राइसिङ मोडेलको प्रयोग गर्छौँ। फेरि मैले एकचोटि भनिदिएँ, योसँग सम्बन्धित क्वेसन पनि हामीलाई एक्जाममा आइरहेको हुन्छ। क्यापिटल एसिड्स प्राइसिङ मोडेलमा चाहिँ के हुन्छ भने कुनै पनि व्यक्तिले हैन कुनै इन्डिभिजुअल एसिड्सहरूमा लगानी गरेको छ अथवा पोर्टफोलियोहरूमा लगानी गरेको छ भने हो त्यहाँ भएको सिस्टमेटिक रिस्कलाई वहन गरे बापत, त्यहाँ भएको सिस्टमेटिक रिस्क चाहिँ उसले जोखिम वहन गरे बापत हैन, त्यहाँबाट उसलाई आवश्यक पर्ने रिक्वायर रेट अफ रिटर्न चाहिँ कति हो, आवश्यक पर्ने प्रतिफलको दर चाहिँ कति हो त, कति प्रतिशत चाहिँ उसलाई रेट अफ रिटर्न चाहिन्छ त, हो त्यो पत्ता लगाउनका लागि प्रयोग गरिने एप्रोचलाई नि के भनिन्छ, क्यापिटल एसिड्स प्राइसिङ मोडेल भनेर भनिन्छ। हो यो क्यापिटल एसिड्स प्राइसिङ मोडेलमा चाहिँ नि रिक्वायर रेट अफ रिटर्न कुनै पनि लगानीकर्ताले लगानी गरिसके पछाडि त्यहाँबाट लगानीकर्तालाई चाहिने आवश्यक प्रतिफलको दर चाहिँ कति हो त, त्यो निकाल्नका लागि आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बेटा ए भनेर हामीले फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। यो बेटा ए को मतलब नि बेटाले जहिले पनि सिस्टमेटिक रिस्कको मेजर गर्ने काम गर्छ। त्यही भएर रिक्वायर रेट अफ रिटर्न निकाल्नका लागि रिक्वायर रेट अफ रिटर्न भनेको आरएफ भनेको रिस्क फ्री रेट, जोखिम बिनाको दर, जोखिम बिनाको प्रतिफलको दर भनेर यसलाई बुझ्दाखेरि पनि हुन्छ। आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बेटा ए भनेर हामीले यो फर्मुला एप्लाई गऱ्यौँ भने कुनै पनि लगानीकर्ताले लगानी गरिसके पछाडि त्यहाँबाट उसलाई कति प्रतिशत चाहिँ फाइदा आवश्यक पर्ने रहेछ भन्ने कुरा हामीहरू पत्ता लगाउन सक्छौँ। र यसको बारेमा एकछिनमा अझै हामीहरू डिस्कस गर्नुपर्ने हुन्छ। हामीहरूले बेटा कोफिसिएन्ट भन्छ। बेटा कोफिसिएन्ट भनेको चाहिँ नि
हो यो चाहिँ सिस्टमेटिक रिस्कको मेजरमेन्ट गर्छ क्या। अघि हामीले भन्यौँ नि सिस्टमेटिक रिस्क भनेको चाहिँ यो मौद्रिक नीतिहरू परिवर्तन भएको कारणले गर्दाखेरि अर्थतन्त्रमा मन्दीहरू छाएको कारणले गर्दाखेरि उत्पन्न हुने रिस्कलाई चाहिँ के भनिन्छ, व्यवस्थित जोखिम यानि कि सिस्टमेटिक रिस्क भनेर भनिन्छ। अब त्यो सिस्टमेटिक रिस्क चाहिँ कति छ त कुनै पनि स्टकमा, स्टक एमा सिस्टमेटिक रिस्क कति छ, स्टक बीमा सिस्टमेटिक रिस्क कति छ, त्यो पत्ता लगाउनका लागि हामीहरूले बेटा कोफिसिएन्ट पत्ता लगाउनु पर्ने हुन्छ। बेटा कोफिसिएन्ट निकाल्नका लागि COVAM भन्छ क्या, कोभेरिएन्स बिट्विन स्टक ए एन्ड मार्केट भनेर भन्छ। हामीले यो पत्ता लगाउनु पर्ने हुन्छ। कोभेरिएन्स निकाल्ने तरिका त अघि हामीले भर्खर पनि यहाँनिर छलफल गरेका थियौँ हैन। अनि स्ट्यान्डर्ड डेभिएसन स्क्वायर मार्केटले हामीले भाग गर्नुपर्ने हुन्छ। बेटा कोफिसिएन्टले पनि रिस्ककै मेजर गर्छ। हामीले यहाँनिर रिस्क मेजरमेन्ट गर्ने तीनवटा टुल्सहरूको बारेमा जान्नुपर्ने हुन्छ। एउटा स्ट्यान्डर्ड डेभिएसनले पनि रिस्कको मेजरमेन्ट गर्छ, तर स्ट्यान्डर्ड डेभिएसनले चाहिँ टोटल रिस्कको मेजरमेन्ट गर्छ, अथवा एब्सोल्युट टर्मको रिस्कलाई मेजरमेन्ट गर्ने टुल्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन हो। अनि त्यसै गरी अर्को कोफिसिएन्ट अफ भेरिएसनले चाहिँ रिलेटिभ टर्मको रिस्कलाई मेजरमेन्ट गर्छ, अथवा रिस्क पर युनिट अफ रिटर्नलाई मेजरमेन्ट गर्ने काम गर्छ। र बेटा कोफिसिएन्टले चाहिँ सिस्टमेटिक रिस्कलाई मेजरमेन्ट गर्ने काम गर्छ क्या। व्यवस्थित जोखिमको भाग चाहिँ कति छ भन्ने कुराको मेजरमेन्ट गर्ने काम चाहिँ केले गर्छ, बेटा कोफिसिएन्टले गर्छ। र जुन अघि हामीले त्यो स्ट्यान्डर्ड डेभिएसनले टोटल रिस्कको मेजरमेन्ट गर्छ भन्यौँ नि, टोटल रिस्कभित्र जहिले पनि सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्क दुइटै हुन्छ क्या। हो त्यो सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्क जोड्दा टोटल रिस्क भएको हुन्छ। त्यही भएर त्यो टोटल रिस्कको मेजरमेन्ट चाहिँ केले गर्छ, स्ट्यान्डर्ड डेभिएसनले गर्छ भनेर अघि हामीले छलफल गरिसक्यौँ हैन। हामीलाई एक्जाममा आउँछ, सिधै तरिकाले क्वेसन नभन्न पनि सक्छ क्या, सिस्टमेटिक रिस्क क्याल्कुलेसन गर्नुहोस् भनिदिन्छ। अब यो हामीले कहिल्यै नसुनेको थियो भने त हामीहरूलाई गर्नको लागि गाह्रो पर्छ। त्यही भएर सिस्टमेटिक रिस्क भनेको चाहिँ के रहेछ, बेटा कोफिसिएन्ट रहेछ। हामीले के पत्ता लगाउनुपर्छ, बेटा कोफिसिएन्ट पत्ता लगाउनुपर्छ। रिस्क पर युनिट अफ रिटर्न निकालिदिनु भन्छ। रिस्क पर युनिट अफ रिटर्न भन्यो भने हामीले के निकाल्नुपर्ने हुन्छ, कोफिसिएन्ट अफ भेरिएसन निकाल्नुपर्ने हुन्छ। विच स्टक इज रिस्कियर इन एब्सोल्युट टर्म भनिदिन्छ। एब्सोल्युट टर्ममा कुन स्टक चाहिँ बढी रिस्कियर छ भनिदिन्छ। त्यो भन्यो भने चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्ने हुन्छ। विच स्टक इज रिस्कियर इन रिलेटिभ टर्म भनिदिन्छ। रिलेटिभ टर्ममा चाहिँ कुन स्टक चाहिँ बढी रिस्कियर छ भन्यो भने हामीले फेरि कोफिसिएन्ट अफ भेरिएसनै निकाल्नुपर्ने हुन्छ। त्यसै गरी अर्को बेटा पोर्टफोलियो निकाल्नु भन्छ हैन। बेटा पोर्टफोलियो यो फर्मुला एप्लाई गरेर निकाल्न सक्न यस्तो खालको प्रब्लम पनि हामीलाई सोध्न सक्छ। बेटा पोर्टफोलियो भन्यो भने WA इन्टु बेटा ए प्लस WB इन्टु बेटा बी प्लस WC इन्टु बेटा सी, यसरी नै हामीले एवं डिटले गुणा गर्दै जाने हो। अर्को स्लोप अफ SML भन्छ। SML भनेको चाहिँ सेक्युरिटी मार्केट लाइन भनेर भन्छ क्या। सेक्युरिटी मार्केट लाइन भनेको चाहिँ नि कुनै पनि स्टकमा लगानी गरिसके पछाडि त्यहाँबाट लगानीकर्ताले प्राप्त गर्न चाहेको अपेक्षित प्रतिफलको दर, रिक्वायर रेट अफ रिटर्न र सिस्टमेटिक रिस्क बीचको सम्बन्ध देखाउने रेखाचित्रलाई के भन्छ, सेक्युरिटी मार्केट लाइन भनेर भन्छ। फेरि मैले एकचोटि भनिदिएँ, कुनै पनि लगानीकर्ताले विभिन्न पोर्टफोलियो अथवा इन्डिभिजुअल स्टकमा लगानी गरिसके पछाडि त्यहाँबाट कति प्रतिशत प्रतिफल चाहिँ प्राप्त गर्न खोजिरहेको छ त, उसलाई चाहिएको प्रतिफल चाहिँ कति छ, रिक्वायर रेट अफ रिटर्न चाहिँ कति हो त लगानी गरिसके पछाडि चाहिएको हो। त्यो रिक्वायर रेट अफ रिटर्न र सिस्टमेटिक रिस्क बीचको सम्बन्धलाई प्रस्तुत गर्ने रेखाचित्रलाई नि के भनिन्छ, सेक्युरिटी मार्केट लाइन भनेर भनिन्छ। हो यो सेक्युरिटी मार्केट लाइनको स्लोप निकाल्नका लागि कुन स्लोपको छ त, हो त्यो स्लोप हामीहरू एउटा डायग्राम बनाएर पनि पछि प्र्याक्टिकल्ली रूपमा पनि यसलाई हेर्छौँ। अहिले चाहिँ के मात्रै बुझिराखौँ भने हो त्यो सेक्युरिटी मार्केट लाइनको स्लोप चाहिँ कति छ, उँभो फर्केको छ कि सिधा होराइजेन्टलतिर गएको छ कि, त्यो निकाल्नका लागि हामीहरूले RM माइनस RF का पनि बेटा M भनेर हामीले गर्नुपर्ने हुन्छ। जस्तै A को रिक्वायर रेट अफ रिटर्न दिएको छ भने RA माइनस RF का पनि बेटा ए भनेर हामीले गर्नुपर्ने हुन्छ। र अलिकति मैले के थपिदिएँ भने यहाँ 14 नम्बरमा मैले नलेखिकन त्यतिकै छोडेको रहेछु। कहिलेकाहीँ चाहिँ हामीलाई के भनिदिन्छ भने मार्केट रिस्क प्रिमियम निकाल्नु भनेर भनिदिन्छ क्या। हो यो मार्केट रिस्क प्रिमियम निकाल्नु भनेर भनिदिन्छ। आउन सक्छ यस्तो सानो सानो टर्मले हामीलाई झुक्याइदिइरहेको हुन्छ क्या। यो मार्केट रिस्क प्रिमियम, यो मार्केट रिस्क प्रिमियम भनेको चाहिँ अघि हामीले यो रिक्वायर रेट अफ रिटर्न छ नि, हो यो मार्केट रिस्क प्रिमियम भनेको चाहिँ यो RM माइनस RF भनेको नि मार्केट रिस्क प्रिमियम हो क्या। RM माइनस RF भनेको के रहेछ, मार्केट रिस्क प्रिमियम रहेछ। अनि कहिलेकाहीँ चाहिँ रिस्क प्रिमियम मात्रै निकाल्नु पनि भनिदिन्छ क्या, रिस्क PREMIUM। हो यो रिस्क प्रिमियम यानि कि RP मात्रै निकाल्नु भन्यो भने फेरि RP भनेको रिटर्न अन पोर्टफोलियो भन्न खोजेको होइन, RP भनेको रिस्क प्रिमियम हो। यो रिस्क प्रिमियम मात्रै निकाल्नु भन्यो भने चाहिँ यो पुरै हुन्छ क्या, RM माइनस RF इन्टु के हुने रहेछ, बेटा ए भनेर हामीले यसरी रिस्क प्रिमियम पनि पत्ता लगाउनु पर्ने हुन्छ। यति फर्मुला चाहिँ हामीले अलिअलि अहिले ध्यान दिएर हेरिराख्नु पर्यो। अब पछिल्लो क्लासदेखि चाहिँ हामीहरू यो च्याप्टरसित जोडिएका सम्पूर्ण न्युमेरिकल प्रब्लमहरूलाई पनि सल्भ गर्न सिक्नेछौँ।